हेलो ल अब आज हामी पढ्छौँ एग्रिगेट प्लानिङको बारेमा है त बीबीए बीबीएम बीबीएस सबैलाई काम लाग्छ एग्रिगेट प्लानिङ बीबीएम को 5th सेमिस्टरको आधारमा रहेर मैले सिलेबस अनुसार बुझाएको छु केही कुराहरू आउनुस् सुरु गरौँ आजको भिडियोमा ल हेर्नुस् साथीहरु एग्रिगेट प्लानिङ भनेको चाहिँ वास्तवमा के रहेछ भने जम्मा गर्नु भनिन्छ क्या सबै कुरालाई एकमुष्ट पार्नुलाई नै एग्रिगेट प्लानिङ भनेर भनिन्छ प्लानिङ त सबैलाई थाहा छ व्हाट इज प्लानिङ प्लानिङ इज डिसाइडिङ इन एडभान्स व्हाट इज टु बी डन डिसाइडिङ इन एडभान्स अगाडि नै डिसाइड गर्नु क्या के गर्ने भन्ने कुरा हैन त्यसलाई भन्छ प्लानिङ सो प्लानिङ इज डन टु परफर्म अल द एक्टिभिटीज अफ अल It is the process of developing, analyzing, and maintaining a preliminary approximate schedule of the overall operation of an operation भन्छ के एग्रिगेट प्लानिङ भनेको तपाईको त्यही हो अगाडि नै प्लान गर्नु अगाडि नै शेड्युल गर्नु कुनै पनि चीज बनाउनको लागि ल सामान चाहिएको छ आज भन्दा 3 महिना अगाडि बनाए आज भन्दा 4 महिना अगाडि बनाएर राख्ने आज भन्दा 8 महिना अगाडि नै प्लान गरेर राख्ने हैन त्यसैलाई भनिन्छ तपाईको एग्रिगेट प्लानिङ अनि हेर्नु यसले के भन्छ भने यसको चाहिँ रेन्ज क्यापेसिटी कति हुन्छ प्लानिङ गरिन्छ कभरिङ कति त 2 देखि 18 महिना बीचमा 3 देखि 18 महिना अगाडि 6 देखि 18 महिना अगाडि हेरी हुन्छ क्या सो यसरी गरिन्छ यसैलाई एग्रिगेट प्लानिङ भन्छ यति बुझ्नु एग्रिगेट भनेको सबै कुरालाई कम्बाइन गर्नु जस्तो हो क्या जम्मा गर्नु हैन कहाँ गर्ने के गर्ने कसरी गर्ने सबै कुराको प्लान गर्नुलाई नै के भन्छ त एग्रिगेट प्लानिङ भनेर भनिन्छ कुराकानी सिम्पल छ है र यसको यो द शेड्युल इज इन्टेन्डेड किन बनाइन्छ यो भने टु सेटिस्फाई द डिमान्ड अफ फोरकास्ट एट मिनिमम कस्ट क्या थस एग्रिगेट प्लानिङ भनेको के हो त प्रोसेस अफ डेभलपिङ एनालाइजिङ मेन्टेनिङ अ प्रिलिमिनरी एप्रोक्सिमेट शेड्युल अफ द ओभरअल अपरेसन अफ एन अर्गनाइजेसन क्या मेरो एउटा संस्था छ मेरो एउटा अर्गनाइजेसनमा मैले जति पनि सामानहरू उत्पादन गर्छु नि त्यो सामान उत्पादन गरेको सामानहरू चाहिँ सबैलाई चाहिँ मैले कम्बाइन गरेर राम्रोसँगले कसरी गर्न सक्छु भन्ने बारे सोच्नु पर्यो के त्यसलाई भन्छ एग्रिगेट प्लानिङ त्यसरी सोच्ने गर्छु भने त्यसैलाई एग्रिगेट प्लानिङ भनेर भनिन्छ अब सिलेबसमा हामीसँग अर्को रहेको छ एग्रिगेट प्लानिङ स्ट्र्याटेजी भनेर भनिन्छ ल हेर्नु है त एग्रिगेट प्लानिङ स्ट्र्याटेजी भनेको अब यो प्लानिङलाई हामीले लागू गर्नको लागि केही स्ट्र्याटेजीहरू अपनाउनु पर्ने हुन्छ जसमध्ये एउटाको नाम रहेको छ चेज स्ट्र्याटेजी भन्छ चेज भनेको सबैलाई थाहा छ तपाईले ट्रोलहरू पनि हेर्नु होला नेभर चेज अ वुमन नेभर चेज अ गर्ल भन्छ नि उसको पछाडी नदौडिनु उसको पछाडी नभाग्नु भनेको क्या चेज स्ट्र्याटेजीले चाहिँ के भन्दो रहेछ भने अ चेज स्ट्र्याटेजी इम्प्लाइज म्याचिङ डिमान्ड एन्ड क्यापेसिटी पिरियड बाइ पिरियड मोर डिमान्ड हायर एन इम्प्लोइ लेस डिमान्ड हायर एन इम्प्लोइ क्या चेज स्ट्र्याटेजीले चाहिँ के भन्छ नि जस्तै अब मेरो एउटा कम्पनी छ अर्गनाइजेसन छ सामानहरू उत्पादन गर्ने काम गर्दछ अब धेरै यदि डिमान्ड धेरै आयो त्यो सामानको डिमान्ड धेरै आयो भने मैले के गर्छु त इम्प्लोइ मैले धेरै हाल्ने काम गर्छु इम्प्लोइहरू धेरै मैले के गर्छु भने हायर गर्ने काम गर्छु तर यदि मानौ डिमान्ड छँदै छैन त्यो प्रडक्टको डिमान्डै छैन भने मैले के गर्छु त त्यो इम्प्लोइलाई मैले फायर गर्ने काम गर्छु क्या फायर इम्प्लोइ हैन यो काम मैले गर्छु त्यसलाई भन्छ चेज स्ट्र्याटेजी भनेको त्यही हो यो चाहिँ के हुन्छ मार्केटको डिमान्ड अनुसार चल्ने काम गर्छ तपाईले यति कुरा बुझ्नु होला अर्को छ हामीसँग 2 नम्बरमा छ अब लेभल स्ट्र्याटेजी भन्छ लेभल भनेको नामै काबी छ यो चाहिँ के हो भने एउटा लेभलमा सधैँ रहिरहने क्या होइन यति त काम गर्नै पर्यो गर्नु छ भने चाहिँ गर्नु छ हामीलाई अरू मतलब छैन कति डिमान्ड भयो कति सप्लाई भयो कति नाफा भयो कति घाटा भयो हामीलाई केही पनि मतलब छैन हामी यो लेभलमा छौँ हामी यही लेभलमै रहिरहन्छौँ हामी यो लेभलमै बसेर काम गर्छौँ त्यसलाई भन्छ लेभल स्ट्र्याटेजी सच प्लानिङ हो द्याट इज फिक्स इट्स लेभल क्या जसले चाहिँ आफ्नो लेभललाई फिक्स गरेको हुन्छ होइन जस्तै अब हामीलाई यो काम गर्नको लागि यति लेबर चाहियो यति प्रोडक्सन चाहियो भने के गर्छ उनीहरूले त्यति नै लेबर राख्छ क्या त्योभन्दा बढी पनि राख्दैन त्योभन्दा घटाउन पनि काम गर्दैन त्यति नै लेबर राख्छ प्रोडक्सन त्यति नै चाहिन्छ भने त्यति नै राख्ने काम गर्छ त्यसैलाई भन्छ तपाईको चाहिँ लेबर स्ट्र्याटेजी भनेको त्यही हो साथीहरु है त यसरी कुराकानी बुझ्नु होला अनि अर्को एउटा छ सरी अर्को छ हामीसँग स्टेबल वर्क फोर्स भेरिएबल वर्क आवर भन्छ हैन जे भने पनि भयो अब अनि यस्तो पनि हुन्छ क्या त्यो चेन्ज स्ट्र्याटेजीमा चाहिँ तपाईको के हुन सक्छ भन्दाखेरि अब मान्छेहरू प्राय इम्प्लोइहरू खासै मजाले काम गर्दैनन् किनकि उनीहरूलाई डर हुन्छ यिनीहरूले हामीले फायर गरिहाल्छ कि भनेर हैन यसमा चाहिँ के हुन्छ डर हुँदैन किनकि सधैँ त्यही मान्छे त रहिरहन्छ त्यही मान्छे राखिरहन्छन् सो यिनीहरूलाई खासै त्यस्तो डर हुँदैन अब अर्कोको पोइन्टमा बुझाउन जाँदैछु अर्को पोइन्ट के रहेको छ भने स्टेबल वर्क फोर्स भेरिएबल वर्क आवर भन्छ क्या यसले चाहिँ के भन्दो रहेछ भने अब होटल छ होटलमा कहिलेका के हुन्छ भने तपाईको चाहिँ अब
दिउँसो खासै मान्छे आउँदैन नि त। दिउँसो खासै मान्छे नआउँदाखेरि इम्प्लोइले धेरै काम गर्नु पर्दैन, इम्प्लोइले धेरै रेस्ट गर्न पनि पाउँछन्, धेरै काम गर्नु पर्दैन होइन। तर रातिको टाइममा मान्छे धेरै आउँछन् होटलमा, त्यही भएर अब इम्प्लोइले धेरै काम गर्नुपर्ने हुन्छ क्या। सो कहिलेकाहीँ धेरै काम गर्नुपर्छ, कहिलेकाहीँ थोरै काम गर्नुपर्छ। त्यसैलाई भन्छ तपाईँको चाहिँ स्टेबल वर्कफोर्स भेरिएबल वर्क आवर भनेकै त्यही कुरा हो है, एउटा स्ट्राटेजी हो है भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल यति नै चाहिँ अन्त बढी केही पनि छैन। अब अर्को टपिक छ हामीसँग एग्रिगेट प्लानिङ अप्सन्स भन्छ। जम्मा दुईटा अप्सन छन् हेर्नु, एउटा डिमान्ड अप्सन भन्छ, अर्को क्यापेसिटी अप्सन भन्छ क्या। डिमान्ड अप्सन भनेको चाहिँ के रहेको छ भने एउटा अपरेसन म्यानेजरले यी कुराहरू चाहिँ थाहा पाउनु पर्यो क्या डिमान्ड अप्सनको बारेमा। जस्तै प्राइसिङ के छ, प्रमोसन के छ, न्यू डिमान्ड के हुँदैछ होइन। प्राइसिङ भनेको मतलब के हो भने अब कहिलेकाहीँ प्राइसको कुरामा पनि अब हामीले गर्छौँ नि, कस्टमरले डिमान्डहरू गरिरहेका हुन्छन्। अलिकति 50% अफ गरिदिने क्या इन द सेल अफ बेकरी आइटम्स इन द नाइट टु, यस्ता कुराहरू ध्यान दिनु पर्यो होइन। अलिकति अफ गर्ने, डिस्काउन्ट गरिदिने, जसले गर्दा राम्रोसँगले बिक्छ। अनि प्रमोसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब धेरैवटा एक्टिभिटिज हामीले प्रमोसनको लागि गर्न सक्छौँ। जस्तै अब तपाईँको चाहिँ पर्सनल सेलिङ पब्लिसिटी गरेर प्रमोसन गर्नु पर्यो। न्यू डिमान्डले चाहिँ के भन्छ भने नयाँ नयाँ खालको पनि अब डिमान्डका कुराहरू पनि ल्याउनु पर्यो क्या। जस्तै अब कहिलेकाहीँ एयरपोर्टमा दसैँको बेला प्लेनको टिकट र महँगो हुन्छ होइन, कहिलेकाहीँ छुट आउँछ नि, सस्तो टिकट अब बुद्ध एयरलाइन, एरोप्लेन अफर फ्यामिली ट्रिप प्याकेज, यस्तो मान्छेलाई मनपर्छ क्या, डिमान्डिङ हुन्छ, त्यस्ता कुराहरू ल्याउनु पर्यो। अनि अर्को कम्प्लिमेन्ट्री प्रडक्ट अर सर्भिस भनेको चाहिँ के रहेको छ भने अब कहिलेकाहीँ तपाईँले चाहेको भन्दा बढी कुरा अलिक राम्रो तरिकाले दिनु पर्यो क्या। अब होटलमा मान्छेहरू आउँछन्, बिहानको फुड भनेको त्यही अन्डा चिउरा मात्र होइन, अलिकति कहिलेकाहीँ अन्डा चिउराको सट्टा ब्रेड र जाम पनि दिनु न, कम्प्लिमेन्ट्री प्रडक्ट पनि दिने गरौँ, त्यो गर्दा राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। अर्को छ तपाईँको रिजर्भेसन। रिजर्भेसन भनेको चाहिँ के हो भने रिजर्भेसनहरू पनि युज गरेको हुनु पर्यो। अब यो चाहिँ के डिमान्ड अप्सन हो क्या, यस्तो यस्तो गर्यो भने राम्रो हुन्छ भन्ने कुरा गरेको छ। अर्को छ क्यापेसिटी अप्सनले चाहिँ के भन्छ भने अब तपाईँको कम्पनीमा क्यापेसिटी के कतिको छ भन्ने कुरा गरेको। अब हायरिङ एन्ड ले अफ अफ इम्प्लोइ भनेको हायर र फायर गर्ने कुरा हो, यसलाई होइन। अब डिमान्ड धेरै छ, इम्प्लोइलाई राख्ने पर्यो, डिमान्ड थोरै छ, इम्प्लोइलाई फायर गर्नु पर्यो। ओभर टाइम एन्ड अन्डर टाइमले के भन्छ भने द क्यापेसिटी अप्सन इन्भल्भ ओभर टाइम एन्ड अन्डर टाइमिङ द वर्क फोर्स एज पर द डिमान्ड। यो पनि त्यही हो, ओभर टाइम गर्ने कि अन्डर टाइम गर्ने भन्ने कुरा डिमान्डमा भर पर्छ। अर्को युज अफ पार्ट टाइम अर टेम्पोरेरी लेबर। अब कहिलेकाहीँ पार्ट टाइम गर्ने कामदारहरू हुन्छन्, टेम्पोरेरी केही समयको लागि लेबरहरू हुन्छन्। क्यापेसिटी भनेको चाहिँ त्यो के कति बस्न सक्छ, राख्न सकिन्छ मेरो उयोमा भन्ने कुरा हो क्या। यति नै हो। ल खासै त्यस्तो इम्पोर्टेन्ट छैन यो च्याप्टरमा मलाई लाग्छ जहाँसम्म, त्यही पनि तपाईँले चाहिँ मेन त्यो स्ट्राटेजी चाहिँ पढ्नु, अरू भनेको त्यस्तै हो है त। अब लास्ट छ एग्रिगेट प्लानिङ इन सर्भिस। एग्रिगेट प्लानिङ इन सर्भिस भनेको चाहिँ तपाईँको के हो भने अघि हामीले एग्रिगेट प्लानिङ प्रडक्टको कुरा गरियो नि, यो चाहिँ सर्भिसको कुरा हो क्या। अब सर्भिसमा चाहिँ के हुन्छ, अलिकति गाह्रो हुन्छ। सर्भिसको लागि चाहिँ हामीले प्लान धेरै अगाडिबाट प्लान गर्न अलिकति गाह्रो हुन्छ, अलिकति गाह्रै हुन्छ। अब होटलको लागि अब कतिजना मान्छे आउँछन्, कहिले आउँछन्, कुन तरिकाले आउँछन् थाहा हुँदैन नि त। सो एग्रिगेट प्लानिङ इन सर्भिसमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुरा गर्ने। अनि यसमा पनि अब मान्छे थोरै राख्ने कि धेरै राख्ने कि इम्प्लोइहरू के कति राख्ने भन्ने कुरा पनि पत्ता लगाउन अलिकति गाह्रै हुन्छ। कस्टमर सर्भिस लेभल इस्टाब्लिस बाई म्यानेजमेन्ट एक्सप्रेस द पर्सेन्टेज अफ डिमान्ड द्याट मस्ट बी मेड एन्ड समटाइम हाउ क्विकली डिमान्ड मस्ट बी मेड। यो पनि कुरा छ होइन। जस्ता कुरा तपाईँले मिलाएर आफ्नो हिसाबले स्लाइडमा होला, यु क्यान इजिली डु इट है त। अब यहाँ सर्भिस क्यापेसिटी मस्ट बी प्रोभाइडेड at the appropriate place and time. Many service have branches or outlet widely dispersed out of geographical region. Determining the range of service and staff level at each location is part of aggregate planning हो क्या। राम्रो खालको लोकेसन दिन सक्नु पर्यो हैन, त्यो अटाउने हुनु पर्यो। सो एग्रिगेट प्लानिङ सर्भिस भनेको त्यही हो, कसैलाई सर्भिस दिनुपर्ने छ, कसरी राम्रो सर्भिस दिन सकिन्छ त हैन, त्यही कुराको प्लान गर्नलाई नै एग्रिगेट प्लानिङ सर्भिस भनेर भनिन्छ। क्रिएटिभली दिनु साथी, त्यो भन्दा बढी केही पनि छैन। एनीवे, थ्यांक यू फर वाचिङ माई भिडियो।